Calculus 2 BE third semester Pokhara University को कोर्स हो। मैले क्याल्कुलस 1 को केही भिडियोहरू बनाएको छु, एल्जेब्रा एन्ड ज्योमेट्री को केही भिडियोहरू बनाएको छु। अब यसको पक्कै पनि यो कोर्सको के भयो त प्रिलिमिनरी त्यही मैले बनाएको भिडियोहरू मध्ये नै पर्छ। यसको पक्कै पनि ओभरअल प्रिलिमिनरी के हो, प्रिलिमिनरी भनेको यसको के हो, हाम्रो प्रिलिमिनरी भनेको पक्कै पनि फर्स्ट सेमको क्याल्कुलस 1 ओभरअलमा भन्ने भए क्याल्कुलस 1 यसका कतिपय कुराहरू छन् जुन रिपिट हुनेवाला छैन। अर्को एल्जेब्रा एन्ड ज्योमेट्री, एल्जेब्रा एन्ड ज्योमेट्री मेन प्रिलिमिनरीहरू यही कोर्सहरुमा छन् है। त्यही भएर यो कोर्सहरुको अब ओभरअल अन्डरस्ट्यान्डिङ छैन भने क्याल्कुलस 2 बुझ्नेवाला छैन। मोस्ट अफ द पीपल consider this course to be the hardest course, one of the hardest courses in BE level for Pokhara University है। अब त्यो भन्दैमा डराउनु पर्दैन है। अब एउटा कुरा चाहिँ म भन्छु अनेस्टली भन्ने भए क्याल्कुलस 1 अनि अब्भियसली अल्जेब्रा एन्ड ज्योमेट्री भन्दा यो पक्कै पनि गाह्रो हुनेवाला छ, किनभने मोस्ट अफ द कन्टेन्ट्स हेरौँ त, मोस्ट अफ द कन्टेन्ट्स इंटीग्रल क्याल्कुलसबाट छ। डिफरेन्शियल क्याल्कुलस छँदै छैन भन्दा पनि हुन्छ, यो पनि इंटीग्रल क्याल्कुलस यसमा अलिअलि छ डिफरेन्शियल क्याल्कुलस, तर मोस्टली के भयो इंटीग्रल क्याल्कुलस नै हो। यहाँ पनि इंटीग्रल क्याल्कुलस नै हो। फुरियर सिरिजमा पनि इंटीग्रेसन नै इन्भल्भ हुन्छ। फुरियर सिरिज पनि अब इंटीग्रल र सिरिज आएपछि कुरो त्यही भयो। डिफरेन्शियल इक्वेशन्स भनेपछि यसमा पनि सिरिजहरु नै इन्भल्भ भएर आएको छ, सिरिजहरु अझ स्पेशल फंक्शन्सहरु छ। त्यही भएर more advanced than the previous two math courses for BE level है। त्यो भयो। अब यो मैले भिडियोहरुमा फलो गर्ने टेक्स्ट बुक भने क्याल्कुलस 2 अथरहरुको अनि केएससी पब्लिकेसनकै भयो। मैले फलो गरेको चाहिँ फर्स्ट एडिसन 2080 को एडिसन है। अनि ओभरअल कोर्स कन्टेन्टहरु के छ भनेर हेर्ने भए इंटीग्रल क्याल्कुलस बाटै चाहिँ हामीले के छ, अब डिफरेन्शियल क्याल्कुलस आउँदैन। जति एक्सक्लुसिभली डिफरेन्शियल क्याल्कुलस गर्नु थियो त्यो हामीले फर्स्ट सेमेस्टरमा गरिसक्यौं। त्यही कन्सेप्टहरु यहाँ सब ठाउँमा युज चाहिँ हुन्छ। डिफरेन्शियल क्याल्कुलसको यो सबै ठाउँमा जति पनि च्याप्टरहरु छ त्यहाँ कहीं न कहीं युज चाहिँ हुन्छ डिफरेन्शियल क्याल्कुलसमा हामीले गरेको कामहरु। तर डिफरेन्शियल क्याल्कुलसकै नयाँ टपिकहरु चाहिँ छैन। जति गर्नु थियो हामीले फर्स्ट सेमेस्टरमा इन्जिनियरिङलाई सफिसिएन्ट काम हामीले गरिसक्यौं त्यतै है। अब इंटीग्रल क्याल्कुलसमा एउटा चीज बाँकी थियो, मल्टिभेरिएबल इन्टिग्रेसन हामीले गरेको थिएन। अब यसमा हामीले मल्टिभेरिएबल इन्टिग्रल गर्ने हो, जस्तै डबल इन्टिग्रल, ट्रिपल इन्टिग्रल। अनि ट्रिपल इन्टिग्रलकै एउटा टाइप चाहिँ डिरिक्लेट्स इन्टिग्रल भन्ने छ, डराउनु पर्दैन, यति बुझ्दै नबुझ्ने खाली होइन है यो। त्यसपछि आयो भेक्टर क्याल्कुलस भनेपछि वन डाइमेन्सनल क्याल्कुलस, टू डाइमेन्सनल क्याल्कुलसलाई चाहिँ भेक्टर भ्यालुमा एक्सटेन्ड गरे हो एक हिसाबले। अब बेसिक्समा भनेपछि अब वन भेरिएबलको छ भने कसरी डिफरेन्शिएट इन्टिग्रेट गर्ने त्यो भयो। ग्रेडियन्ट डाइभर्जेन्स एन्ड कर्लमा चाहिँ के आउँछ, युज अफ पार्शियल डिफरेन्शिएट। यो चाहिँ यसमा चाहिँ के आउँछ, यसमा चाहिँ मोस्टली के आउँछ भन्दा पार्शियल डेरिभेटिभ्स एन्ड भेक्टर्सको बीचको सम्बन्ध चाहिँ यतातिर देख्छौ। लाइन इन्टिग्रल्स भनेपछि अब यो इन्टिग्रेसन अलोङ अ कर्भ गर्ने हो, अलोङ अ कर्भ। यो सी को अलोङमा चाहिँ इन्टिग्रेट गर्ने भयो लाइन इन्टिग्रल। अब सर्फेस इन्टिग्रल त्यसरी नै भयो। ट्रान्सफर्मेसन थ्योरम्स भनेपछि हामीले मेरो विचारमा कोर्समा चाहिँ ग्रीन्स थ्योरम छ, स्टोक्स थ्योरम छ, गस डाइभर्जेन्स थ्योरम छ, तीन थरी थ्योरमहरु चाहिँ छ है। यो चाहिँ ट्रान्सफर्मेसन थ्योरम्स भनेर एउटा इन्टिग्रललाई अर्को इन्टिग्रलमा कन्भर्ट गर्ने टाइपकै इन्टिग्रल हो, के रे थ्योरमहरु हो। यसको प्रुफहरु हामी गर्दैनौं, प्रुफहरु एनालिसिसको म्याथमेटिक्स मेजरहरुलाई छोड्दिएको छौ यसको प्रुफ। तर यो च्याप्टर चाहिँ याद गर्नु, मोस्ट अफ द इन्जिनियरिङको कोर्सेसहरुमा, अरु कोर्सेसहरुमा यो युज चाहिँ भइरहन्छ है, इन्क्लुडिङ फिजिक्समा चाहिँ यो धेरै युज भइरहन्छ। यो मात्र हैन, यो तलको जम्मै नै यो इन्टिग्रल क्याल्कुलस यो चाहिँ प्रिलिमिनरी जस्तै भयो, अरु जम्मै युज भइरहन्छ यिनीहरु है। त्यो भयो। अब इंटीग्रल ट्रान्सफर्म्स भनेको इंटीग्रल क्याल्कुलसकै एक्सटेन्सन भन्दा पनि हुन्छ। इंटीग्रल क्याल्कुलस, इंटीग्रल ट्रान्सफर्म्स वान अफ माई फेभरेट टपिक्स इन म्याथ है। इंटीग्रल ट्रान्सफर्म्समा चाहिँ के हुन्छ, एउटा फंक्शन युज गरेर अर्को फंक्शन निकाल्ने। ट्रान्सफर्मेसन भनेको त्यही हो, तर के युज गर्ने,
काइन्ड अफ इन्टिग्रेसन चाहिँ हामीले युज गर्ने यो गरेपछि चाहिँ के आउँछ इन्टिग्रल ट्रान्सफर्म्स हो त अब इन्टिग्रल ट्रान्सफर्म्स धेरै थरी छ है धेरै थरी छन् अब त्यो मध्ये एक थरी मात्र हामीले पढ्छौं लाप्लास ट्रान्सफर्म्स वान अफ द मोस्ट कमन एन्ड वेल नोन इन्टिग्रल ट्रान्सफर्म्स क्लासिक टपिक है लाप्लास ट्रान्सफर्म्स लाप्लाससँगै जोडेर के भयो इन्भर्स लाप्लास ट्रान्सफर्महरु आउला अनि यो दुईटैको एप्लिकेसन लाप्लास ट्रान्सफर्म्स भनेपछि पक्कै पनि इन्भर्स लाप्लास गर्नै पर्छ टु डिफरेन्शियल इक्वेशन्स हामी यो काम गर्छौं अर्को फोरियर सिरिज यो दुईटा च्याप्टर चाहिँ यो च्याप्टर चाहिँ छोटै छ यो सिंगल च्याप्टरमै छ यो फोरियर सिरिज भनेपछि एकदम बेसिक तर अब इन्जिनियरिङको लागि चाहिँ स्ट्यान्डर्ड टपिकहरु कन्स्ट्रक्सन अफ फोरियर सिरिज फोरियर साइन सिरिज फोरियर कोसाइन सिरिज अब विदिन एन इन्टरभल अफ 2 पाई विदिन एन इन्टरभल अफ 2l अरु छ भने अरु पनि गरौँला यो चाहिँ पक्कै पनि हुनै पर्छ है फोरियर सिरिजमा अनि फाइनली डिफरेन्शियल इक्वेशन्स हामीले क्याल्कुलस 1 गर्दाखेरि के भनेको थियो भन्दा फर्स्ट अर्डर र फर्स्ट डिग्रीको लागि त भइहाल्यो सेकेन्ड अर्डरको लागि चाहिँ नि कन्स्ट्यान्ट कोफिसिएन्ट्समा लिनियरलाई कन्स्ट्यान्ट लिनियर सेकेन्ड अर्डर इक्वेशन्स विथ भेरिएबल कोफिसिएन्ट्सलाई हामीले के गरेको कन्स्ट्यान्ट कोफिसिएन्ट्समा रिड्युस गरेर त्यसलाई सल्भ गरेको थियौं तर सबैको लागि त्यो सल्भ गर्न नमिल्न पनि सक्छ भनेर भनेको थिएँ त्यस्तोको लागि मैले के भनेको थिएँ सिरिज सोलुसन इज वान अफ द मोस्ट कमनली युज्ड मेथड त्यही चाहिँ हामीले यहाँ गर्दै छौं है त्यही चाहिँ अर्डिनरी डिफरेन्शियल इक्वेशनको लागि अनि यो बेसल फंक्सन भनेको चाहिँ के हो स्पेशल फंक्सन जस्तै अब सिरिज सोलुसन गर्दा डिफरेन्शियल इक्वेशनको सिरिज सोलुसन गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा अर्कै खाले नयाँ खाले फंक्सनहरु बनिन्छ के त्यो कस्तो चाहिँ त्यो स्पेशल अनि त्यो सोलुसन चाहिँ कस्तो के रे त्यो फंक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो फंक्सनहरु चाहिँ के हुन्छ डिफाइन इन टर्म्स अफ सिरिज हुन्छ धेरै जसो सोलुसन डिफाइन इन टर्म्स अफ सिरिज हुन्छ हैन डिफाइन इन टर्म्स अफ सिरिज हुन्छ त्यस्तो खाली फंक्सनहरुलाई चाहिँ हामीले के भन्छौं त स्पेशल फंक्शन्स भन्छौं डिफरेन्शियल इक्वेशनको सोलुसन गर्दा सिरिजको टर्ममा डिफाइन गर्नुपर्ने फंक्सनहरु आउँछ त्यसलाई चाहिँ एकदम छोटकरीमा बुझ्नलाई है एकदम इन्टुइटिभली बुझ्नलाई चाहिँ के भयो त्यस्तोलाई चाहिँ हामीले के भन्छौं स्पेशल फंक्शन्स भन्छौं अ काइन्ड अफ स्पेशल फंक्शन भनेको चाहिँ के हो बेसल फंक्शन्स हो बेसल फंक्शन्सको अरु इन्टिग्रल ट्रान्सफर्महरुमा पनि धेरै युज हुन्छ है अनि लास्टमा चाहिँ अलिकति पार्शियल डिफरेन्शियल इक्वेशन यो सुरु हुनसाथ सकिहाल्छ धेरै लामो छैन यो चाहिँ विथ कन्स्ट्यान्ट कोफिसिएन्ट्स भनेको चाहिँ यो अब यो पार्शियल डिफरेन्शियल इक्वेशनको कुरा धेरै चाहिँ हामीले गर्ने एकदम थोरै हो है समुद्रबाट यो के रे हामीले पार्शियल डिफरेन्शियल इक्वेशनलाई सबभन्दा ठूलो समुद्र मान्ने भए हामीले यो कोर्समा गर्ने भनेको त्यो समुद्रबाट एक टोपा पानी ल्याएर पनि 1 करोड जनालाई छम्किदा जति बच्छ त्यति मात्र गर्ने हो है पार्शियल डिफरेन्शियल इक्वेशन त्यति थोरै मात्रै छ है त ल यो भयो हाम्रो कोर्स ओभरभ्यू 10 मिनेट यतिकै पनि झन्डै गइ नै सक्यो है र विचारमा अब चाहिँ के गरौँ भन्दाखेरि कोर्स नै सुरु गर्ने भए आई एम गोइङ टु स्टार्ट विथ इन्टिग्रल ट्रान्सफर्म्स है आई एम गोइङ टु स्टार्ट विथ इन्टिग्रल ट्रान्सफर्म्स यो इन्टिग्रल ट्रान्सफर्म्समा चाहिँ हामीले गर्नुपर्ने ल्याप्लास ट्रान्सफर्म हो ल्याप्लास ट्रान्सफर्म मात्रै हो अझ तर इन्टिग्रल ट्रान्सफर्म्सको एउटा जनरल कन्सेप्ट चाहिँ बुझ्नुपर्ने नै हुन्छ है एउटा जनरल कन्सेप्ट चाहिँ इन्टिग्रल ट्रान्सफर्म्सको बुझ्नुपर्ने नै हुन्छ सपोज मसँग कुनै फंक्शन fx छ रे ओके अ फंक्शन fx defined on some interval यसलाई युज गरेर मैले के ल्याए सम इन्टरभल if भनौं न यसलाई है if यहाँबाट मैले के गर्छु एउटा नयाँ फंक्शन लिएर आउँछु जसको चाहिँ त्यसलाई चाहिँ म के भनिदिन्छु fs भनिदिन्छु यो पनि डिफाइन्ड अन सम इन्टरभल है डिफाइन्ड अन सम इन्टरभल I क्यापिटल F भनिदिए ल यो भयो भनेपछि हामीले एउटा फंक्शनलाई चलाएर अर्को फंक्शन निकाल्ने हो यसरी तर टुल चाहिँ के युज गर्ने टुल चाहिँ हामीले इन्टिग्रल युज गर्ने
इन्टिग्रल युज गर्ने। यो इन्टिग्रल चाहिँ कुन टाइपको हुन्छ भन्दाखेरि इन्टिग्रल चाहिँ कस्तो टाइपको इन्टिग्रल भन्दा इन्टिग्रल ओभर एन इन्टरभल आई के एस एक्स एफएक्स डिएक्स भन्ने खाले इन्टिग्रल। अब यहाँ हेरौँ यो आई भनेको यो भनेको के हुन सक्छ त? यो आई भनेको यसलाई रिप्लेस गर्ने सिम्बलहरू ए टु बी टाइपको हुन सक्छ, ए टु इन्फिनिटी टाइपको हुन सक्छ, माइनस इन्फिनिटी टु बी टाइपको हुन सक्छ, अथवा माइनस इन्फिनिटी टु इन्फिनिटी टाइपको हुन सक्छ। जस्तो सुकै इन्टरभल भए के अरे इन्टरभल पनि हुन सक्छ। यिनीहरूलाई जेनरल फर्ममा चाहिँ मैले यहाँ कुनै इन्टरभल लेखिन्छ भनेपछि लोवर लिमिट अप्पर लिमिट लेखिन्छ है। यस्तो खाले इन्टरभल चाहिँ हामीले कन्सिडर गर्छौँ भनेको। यो एफ भनेको चाहिँ के भयो? हामीलाई दिएको फङ्सन भयो, हो कि होइन? हामीलाई दिएको फङ्सन भयो। यो के एस एक्स भनेको चाहिँ के हो? यो मल्टिभेरिएबल फङ्सन नै हो। एउटा भेरिएबल एस छ, एउटा भेरिएबल एक्स छ। यसलाई चाहिँ हामीले के भन्छौँ? कर्नेल अफ ट्रान्सफर्मेसन भन्छौँ। कर्नेल अफ ट्रान्सफर्मेसन भन्छौँ। ट्रान्सफर्मेसन भन्छौँ है, कर्नेल अफ ट्रान्सफर्मेसन भन्छौँ। पक्कै पनि यहाँ हेरौँ त। अनि इन्टिग्रल ट्रान्सफर्म भनेर यसरी यता हेरौँ, एउटा फङ्सन लिएर इन्टिग्रल भित्र ठुसेर अर्को फङ्सन निकाल्ने। यहाँ यता हेरौँ त, एक्सलाई त यो लिमिटले सकाइहाल्छ, एक्स आउँदैन, तर एस चाहिँ झुन्डेर आउन सक्छ, हो कि होइन? एस चाहिँ झुन्डेर आउन सक्छ। त्यही भएर यहाँबाट आइहाले के आउँछ? सम फङ्सन इन टर्म्स अफ एस नै आउँछ। यसलाई नै मैले यहाँ लेखिदिएको हो है। यस्तो भयो। तर यहाँ हेरौँ त, यसरी कुनै एउटा फङ्सन अफ एस आउनु पर्ने भए, यसरी एउटा फङ्सन अफ एस आउँछ भने एउटा फङ्सन राखेर अर्को फङ्सन ल्याउनको लागि के हुनु पर्यो? इन्टिग्रलले भ्यालु त केही दिनु पर्यो नि, हो कि होइन? भनेपछि यता हेरौँ, इन्टिग्रल ट्रान्सफर्म्स गर्दाखेरि के हुनु पर्यो? इन्टिग्रल ट्रान्सफर्म्स गरेर यो फङ्सन इन्टिग्रल भित्र राखेर यो यस्तो खाले फङ्सन निकाल्नको लागि चाहिँ के हुनु पर्यो? एउटा एकदमै इसेन्सियल कन्डिसन चाहिँ के हुनु पर्यो? एकदमै एसेन्सियल कन्डिसन चाहिँ दिस इन्टिग्रल मस्ट कन्भर्ज है, मस्ट कन्भर्ज, अथवा यो इन्टिग्रल के हुनु पर्यो? कन्भर्जेन्ट हुनु पर्यो। अनि यता हेरौँ, एफएक्स एसमा राख्यो कन्भर्जेन्ट आयो भने के भन्ने त? कन्भर्जेन्ट आयो भने यसलाई कन्भर्जेन्ट आयो भने के भन्ने? यसलाई यो इन्टिग्रल भित्र राखेर कन्भर्जेन्ट आयो भने के भन्ने? यो यस्तो फङ्सनहरूलाई एडमिसिबल भनिदिउँ अहिलेको लागि, एडमिसिबल फङ्सन्स भनिदिउँ। यदि त्यो डाइभर्जेन्ट आयो अरे, यदि यो इन्टिग्रल चाहिँ डाइभर्जेन्ट आयो भने त के भयो? फङ्सन त अर्को फङ्सन त आएन त, वाइयात आयो। यस्तो फङ्सनहरूलाई चाहिँ के भन्ने? नट एडमिसिबल भन्ने। अहिलेलाई यति मात्र बुझौँ, यो धेरै चाहिँ नि यसमा डिटेलमा नजाउँ। डिटेलमा जाने भए चाहिँ नि अब के अरे ट्रान्सफर्मेसन थ्योरी, इन्टिग्रल ट्रान्सफर्म थ्योरी हुन्छ, ट्रान्सफर्म एनालिसिस भन्ने हुन्छ, मेजर थ्योरी, लेबेक इन्टिग्रल्स, धेरै कुराहरू छ है, धेरै कुराहरू छ। त्यही भएर अब यो के अरे डिस्ट्रिब्युसन थ्योरीहरू भन्ने हुन्छ, यसमा धेरै चिजहरू आउँछ, त्यसको कुरा अहिले नगरौँ। मैले जे गर्न ल्याएको छु इन्टिग्रल ट्रान्सफर्म्सको लागि, यो एकदमै मैले के गरेको छु, यसमा एनालाइसिस, म्याथमेटिकल एनालाइसिस युज नगरिकन गर्ने भए एकदमै न्यारो हुन्छ यो टपिक। मैले एकदमै न्यारो नै गरिरहेको छु मैले है, त्यति बुझ्नु। यसको प्रिलिमिनेरीहरू धेरै छ, साँच्चीकै थ्योरी नै बुझेर गर्ने हो भने यति चाहिँ याद गरौँ है। अनि यसको लागि हेरौँ, यसको लागि अलि हामीले गर्नको लागि, ल्याप्लास ट्रान्सफर्म गर्नको लागि दुई चारवटा बुकहरू चाहिँ मैले भनिदिएँ। जस्तै मैले यहाँ अथरको नाम मात्र चेक गर्नलाई लिएर आएको थिएँ कि यहाँ अथरको नाम चेक गर्नलाई जेके गोयल एन्ड केपी गुप्ता रहेछ। यो बुक एकदम मलाई मनपर्छ। यो चाहिँ इन्टिग्रल ट्रान्सफर्म्स भन्ने हुन्छ, इन्टिग्रल ट्रान्सफर्म्स जेके गोयल एन्ड केपी गुप्ता। यो मैले सुरुमा एकदम यो क्यालकुलस बेस्ड चाहिने इन्टिग्रल ट्रान्सफर्म्स पढ्दाखेरि मैले यही बुक युज गरेको थिएँ है। अर्को यिनीहरूकै ल्याप्लास एन्ड फुरियर ट्रान्सफर्म्स भन्ने पनि बुक छ, ल्याप्लास एन्ड फुरियर ट्रान्सफर्म्स भन्ने बुक पनि छ। यो पनि एकदम युजफुल छ है। यो भयो। अर्को इन्टिग्रल ट्रान्सफर्म्स भन्ने नै टाइटल भएको
इन्टिग्रल ट्रान्सफर्म्स भन्ने नै टाइटल भएको के थियो भन्दाखेरि इन्टिग्रल ट्रान्सफर्म्स नै टाइटल भएको वैद्यनाथ पत्रा भन्नेको पनि बुक छ वैद्यनाथ यो एक्स्ट्रा मटेरियल है वैद्यनाथ पत्रा भन्नेको पनि बुक छ त्यसरी नै इन्टिग्रल टेक्स्ट बुक अफ इन्टिग्रल ट्रान्सफर्म्स के हो मलाई एक्ज्याक्टली टाइटल याद भएन त्यस्तै खाले त्यो मलाई याद भएन सर्च फर द अथर्स है लोकनाथ देवनाथ भन्ने पनि छ अर्को यो चाहिँ अलि एडभान्स लेभलकै बुक छ इन्टिग्रल ट्रान्सफर्म्स integral equations and calculus of variations PC भक्ता अब इन्डियन राइटरहरुको मात्र बुक दिए मैले यसमा अरु म्याथमेटिकल फिजिक्सहरुकोमा यताउता बुकहरुमा पनि हुन्छ इन्टिग्रल ट्रान्सफर्म्समा चाहिँ मलाई यो म अहिले सजेस्ट गर्दिन आई डोन्ट सजेस्ट दिस बुक फर दिस लेभल तर कसैलाई इच्छा भयो भने यसले इन्साइक्लोपिडियाकै एक हिसाबले काम गर्छ है त पीसी भक्ताको बुकले चाहिँ यति बुझौं हैन अनि अब चाहिँ के गरौं अब लाप्लास ट्रान्सफर्म चाहिँ हामीले सुरु गरिहालौं है लाप्लास ट्रान्सफर्म चाहिँ हामीले सुरु गरिहालौं अब लाप्लास ट्रान्सफर्म सुरु गर्नको लागि के हुनु पर्यो हेरौं त लाप्लास ट्रान्सफर्म सुरु गर्नको लागि लाप्लास ट्रान्सफर्मलाई हामीले डिनोट कसरी गर्ने लाप्लास ट्रान्सफर्ममा इनपुट कुनै फंक्सन fx लिइन्छ अनि भेरिएबल s निकालिन्छ भेरिएबल s युज गरिन्छ यसरी लेखे पनि भयो हामीले सिम्बल चाहिँ लाप्लास ट्रान्सफर्म अफ x लाई यिनीहरु मध्ये कुनै एउटा सिम्बल अहिले युज गर्छौं है म मोस्टली यो र यो सँग युज गरेर हुन्छु लाप्लास ट्रान्सफर्म भनेपछि के भयो अब इन्टिग्रल त हुनु पर्यो इन्टिग्रल कस्तो हुन्छ त लाप्लास ट्रान्सफर्मको इन्टिग्रल भनेको लाप्लास ट्रान्सफर्मको इन्टिग्रल भनेपछि I इक्वल टु 0 टु इन्फिनिटी भनेपछि यो 0 टु इन्फिनिटी यस्तो होला है अनि कर्नल फंक्सन भनेको कस्तो हुन्छ e को पावर माइनस sx विथ s ग्रेटर देन 0 भयो भनेपछि यहाँ हेरौं e को पावर माइनस sx होला अनि fx भन्ने चाहिँ यहाँ यसरी राखिन्छ लाप्लास ट्रान्सफर्म चाहिँ यसरी डिनोट गरिन्छ अब यसमा पक्कै पनि के हुनु पर्यो त यो लाप्लास ट्रान्सफर्म यस्तो यो इन्टिग्रल डिफाइन हुनको लागि के हुनु पर्यो यो इन्टिग्रल इन द डेफिनेसन के हुनु पर्यो यो कन्भर्जेन्ट हुनु पर्यो यो कन्भर्जेन्ट छ भने चाहिँ के भयो fx भने के भयो एडमिसिबल भयो ओके हैन एडमिसिबल भयो अनि एउटा भ्यालु आउँछ त्यसलाई चाहिँ अब सपोज fs भन्ने भयो यो fs भने चाहिँ फंक्सन के भयो त बाइ डेफिनेसन डिफाइन्ड अन 0 इन्फिनिटी भयो अब यो fx भन्ने फंक्सन चाहिँ पक्कै पनि के हुनु पर्यो 0 इन्फिनिटीमा अथवा एटलिस्ट 0 इन्फिनिटीमा चाहिँ के हुनु पर्यो डिफाइन भएको हुनु पर्यो यहाँनिर डिफाइन भएन भने चाहिँ के गर्ने त अब त्यो गरेको थियो नि हामीले उसमा फर्स्ट सेमेस्टरमा इम्प्रोपर इन्टिग्रलको लागि चाहिँ नि लिमिट x टेन्ड्स टु 0 फ्रम प्लस fx लिँदाखेरि के हुन्छ टाइपको यस्तो काम गरेको थियौं नि यस्तो गर्नुपर्ने हुन सक्छ है यो एटलिस्ट यतिमा चाहिँ डिफाइन हुनु पर्यो अनि यहाँनिर चाहिँ अब जस यो के हुनु पर्यो यो कन्भर्ज हुने गरी चाहिँ हामीले डिफाइन गर्न पाउनु पर्यो यो s ग्रेटर देन 0 भनेपछि पक्कै पनि डिफाइन्ड अन 0 इन्फिनिटी हुन्छ अब यसलाई एक्सटेन्ड गर्नु पर्यो भने गर्नुपर्ने प्रब्लम रहेछ भने कसरी गर्ने भनेर म त्यो भनिहाल्छु है यो भयो अनि पक्कै पनि यो यदि यो चाहिँ नि इन्टिग्रल यदि डाइभर्जेन्ट आउँछ भने पक्कै पनि यो के हुन्छ यो नट एडमिसिबल हुन्छ यो फंक्सन
यो फंक्सन नट एडमिसिबल हुन्छ। नट एडमिसिबल भनेपछि यसको ल्याप्लास ट्रान्सफर्म हामीले पत्ता लगाउनै सक्दैन, ल्याप्लास ट्रान्सफर्म गरेर यो फंक्सन पत्ता लगाउन सक्दैनौँ भनेर भनेको। यति हो है। यति भइसकेपछि अब ल्याप्लास हो एउटा एक्जाम्पल चाहिँ बेसिक एक्जाम्पल दिनुपर्ने। पहिला अलिकति बेसिक एक्जाम्पल अफ अ सिम्पल इन्टिग्रल ट्रान्सफर्म हेरौँ है। ल fx चाहिँ मेरो कति छ 3x स्क्वायर छ अरे हैन। यहाँबाट मैले के निकाले त यहाँ हेर ksx भनेको चाहिँ मैले कति लिए कन्स्ट्यान्ट फंक्सन 1 लिए। इन्टरभल i चाहिँ कति लिए इन्टरभल i चाहिँ नि कति लिए भन्दाखेरि 0 to sum यो के अरे पोजिटिभ नम्बर s लिए अरे हो भने 0 to s के भयो 0 to s ft dt गरिदिएँ अरे मैले ft dt गरिदिएँ भने अथवा fx dx नै गरिदिउँ न। यहाँ x त कतै मैले लिमिटमा युज गरेको छैन। fx dx गरिदिएँ भने के आउँछ त यो यता हेरौँ। यो भनेपछि हेर इंटीग्रल अफ 0 to s ओके 0 to s कर्नेल 1 फंक्शन fx dx यो गर्ने में के आयो s क्यूब आउँछ नि भनेपछि यो क्यापिटल fs भनेपछि इट इज अल्सो वन काइन्ड अफ इंटीग्रल ट्रान्सफर्म एकदम बेसिक। अब प्रपर इंटीग्रल छ भने इट्स मच बेटर, तर इंटीग्रल ट्रान्सफर्म गर्दा मोस्टली प्रपर चाहिँ आउँदैन है। त्यो भयो ल जस्ट एउटा बेसिक एक्जाम्पल त्यो वार्म अप को लागि दिएको काइन्ड अफ इंटीग्रल ट्रान्सफर्म भनेर। यसलाई इंटीग्रल ट्रान्सफर्म भनिहाले पनि अब त्यो इन्टरभल अफ यो इन्टरभलमा यसरी भेरिएबल लिने चलन चाहिँ छैन, जस्ट यो इंटीग्रेसन चाहिँ यस्तो हुन सक्छ भनेर चाहिँ दिइदिया हो भनौं न। अथवा ल कन्स्ट्यान्टै राख्ने भए s इन्टु s fx dx गर्ने भए कति आउँछ s इन्टु 1 इक्वल टु s ओके फंक्शन अफ s। दिस इज मच बेटर। यो इंटीग्रल ट्रान्सफर्ममा खास यो लिमिटमा चाहिँ भेरिएबल राख्ने चलन हुँदैन, जस्ट फर योर इन्ट्युसन चाहिँ मैले गर्दिएको हो। यो यतापट्टिको यो चाहिँ मैले के गर्दिए भन्दा तिमीहरुलाई जस्ट इन्ट्युसनको लागि के गर्दिए भन्दा यो इंटीग्रल युज गरेर ट्रान्सफर्मेसन गर्नलाई इंटीग्रल ट्रान्सफर्म्स भनौं भनेर भने हो। तर मोस्ट अफ द टाइम यहाँ चाहिँ भेरिएबल युज गरिँदैन है। मोस्ट अफ द टाइम यो भेरिएबल चाहिँ युज गरिँदैन। यसलाई इंटीग्रल युज भएकोले इंटीग्रल ट्रान्सफर्म्स भनिदिए मैले। तर इंटीग्रल ट्रान्सफर्म्समा एक्चुअली कुरा गर्ने भए चाहिँ यहाँ चाहिँ भेरिएबल लिमिटहरु चाहिँ नि हामीले युज गर्दैनौं है। जस्ट फर योर के भयो जस्ट फर योर इन्ट्युसन मैले एक्जाम्पल दिएको। मच बेटर एक्जाम्पल यो हुन्छ ओके। ल अब लाप्लास ट्रान्सफर्मको यता हेरौँ त। लाप्लास ट्रान्सफर्मको के फर्मुलाहरु चाहिँ अब यसमा हामीलाई के भनिदिन सक्छ भन्दा फाइन्ड द लाप्लास ट्रान्सफर्म अफ अ कन्स्ट्यान्ट फंक्शन यता उता भन्दैला लाप्लास ट्रान्सफर्म भन्दा पनि खै। पहिला सुरु यता हेरौँ लाप्लास ट्रान्सफर्म अफ अ कन्स्ट्यान्ट फंक्शन भनेको कति हुन्छ त त्यो हेरौँ है त। अफ अ कन्स्ट्यान्ट फंक्शन भने हामीलाई सोधिदिन सक्छ है फाइन्ड लाप्लास ट्रान्सफर्म अफ अ कन्स्ट्यान्ट फंक्शन भनेर। अब यो लिस्ट अफ फर्मुला चाहिँ म एउटै स्लाइडमा लेख्छु। लाप्लास ट्रान्सफर्म अफ fx इक्वल टु a भनेको चाहिँ के हो कन्स्ट्यान्ट फंक्शन। a भने कन्स्ट्यान्ट भयो कन्स्ट्यान्ट फंक्शन भनेपछि यता हेरौँ त लाप्लास ट्रान्सफर्म अफ fx s भनेको यो केसमा के भयो लाप्लास ट्रान्सफर्म अफ a टु s भयो which is equal to यसलाई fs भनेर लेख्दिउँ न म। यो भनेको कति त आइहाले यसबाट होला इन्टु fx भनेको यहाँ 1 हुन्छ dx ओके हैन। यो होला यो भनेपछि कति हुन्छ हेर त। अब यो कन्भर्ज हुनु पर्ला यसलाई फर्ममा लेख्ने भए त यो हुन्छ e को पावर माइनस sx dx। अब यो कन्भर्ज हुन्छ कि हुन्न हेरौँ त। लिमिट n हैन लिमिट r टेन्ड्स टु इन्फिनिटी 0 टु r e को पावर माइनस sx dx। या s पक्कै पनि ग्रेटर देन 0 हो कि हैन। लाप्लासमा
यहाँ हेरौँ त ल्याप्लासमा s इज ग्रेटर देन 0 हो, त्यही भएर यो चाहिँ हामीले युज गर्दै गरौँ है। यो भनेपछि यता हेरौँ त कति आउने भयो। यदि यो कन्भर्जेन्ट आउँदैन भने हामीले के भन्ने एडमिसिबल छैन भनिदिने हो सिधै। r टेन्ड्स टु इन्फिनिटी, यो भनेको e को पावर माइनस sx अपन माइनस s 0 देखि r सम्म आउँछ। r राख्ने भए कति, r राख्ने भए कति हुन्छ माइनस e को पावर माइनस sr अपन s होला माइनस माइनस प्लस 0 राख्ने भए माथि 1 आउँछ 1/s। अब यहाँ हेरौँ s ग्रेटर देन 0 छ, हेरौँ है हामीसँग के छ s ग्रेटर देन 0 छ हो, r टेन्ड्स टु इन्फिनिटी छ, r टेन्ड्स टु इन्फिनिटी छ भने s ग्रेटर देन 0 भएको हुनाले sr पनि टेन्ड्स टु इन्फिनिटी हुन्छ। sr पनि टेन्ड्स टु इन्फिनिटी हुन्छ भनेपछि माइनस sr भने माइनस इन्फिनिटीतिर टेन्ड होला भनेपछि यहाँ हेरौँ त एज वी आर टेकिङ दिस लिमिट e को पावर यो e को पावर चाहिँ के हुन्छ माइनस इन्फिनिटीतिर टेन्ड भइरहेछ भनेपछि यो होल चिज चाहिँ कहाँ टेन्ड हुन्छ, यो 0 मा टेन्ड हुन्छ भनेपछि के भयो त मैले के भन्न सके, इफ वी टेक द लिमिट दिस लिमिट विल बी 0 हो कि हैन। यो लिमिट 0 हुन्छ, यो लिमिट 0 भएर चाहिँ मलाई कति दिन्छ त यसले, जस्ट एकछिन 1 हैन, यहाँ मैले a लिएछु नि त, 1 लिने बानी मेरो सधैँ 1 लिने बानी, यहाँ a लिएछु भने यो a बाहिर आउला भनेपछि a यस्तो होला, यो a यस्तो होला, यो a लाई मैले लिमिट बाहिर लेखिदिएँ केही फरक पर्दैन, यो भनेको कति भयो a अपन s होला हो कि हैन। a अपन s भनेपछि यो के भयो लिमिट एक्जिस्ट गर्यो मिन्स दिस इज कन्भर्जेन्ट एन्ड सो दिस फंक्शन इज एडमिसिबल। यो फंक्शन चाहिँ के भयो एडमिसिबल भयो। एडमिसिबल भइसकेपछि यसको के हुने भयो भ्यालु चाहिँ आउने भयो, यसको केही कन्भर्जेन्ट भएपछि के भ्यालु आउला, त्यहाँबाट के आउँछ त यो भ्यालु चाहिँ कति रहेछ a/s रहेछ। सो लाप्लास ट्रान्सफर्म अफ अ कन्स्टेन्ट फंक्शन a इज इक्वल टु a/s। यसलाई चाहिँ मैले लिस्ट बनाएर यहाँ लेखिदिएँ, यो भने a/s हुन्छ ओके। अब यहाँबाट एउटा चिज चाहिँ मैले के गर्न सक्छु भन्दा, लाप्लास ट्रान्सफर्म अफ 1 to s भनेको चाहिँ मैले के गरिदिन्छु, यो भनेको 1/s भयो भनेपछि यहाँ हेरौँ त कस्तो भयो त, यसको सिग्निफिकेन्स चाहिँ अलिकति जियोमेट्रिकल सिग्निफिकेन्स पनि हेरौँ, बुकमा छैन तै पनि हेरौँ। हामीसँग के छ fx भनेको कुनै एउटा कन्स्ट्यान्ट फंक्शन छ राइट, x अनि यो y होला fx को लागि। यहाँ हेरौँ त यसरी चाहिँ के छ हामीलाई इनपुटमा चाहिँ y इक्वल टु fx इक्वल टु के दिएको छ, यो a भन्ने फंक्शन दिएको छ। यो पक्कै पनि यो पोइन्ट भने कति छ 0,a छ, ल 0,a छ। यो यही पनि हुन सक्छ 0 मै पनि, यो एउटा पनि याद गरिहालौँ है, यो एउटा पनि हेरौँ। एन्ड लाप्लास ट्रान्सफर्म अफ 0 फंक्शन इज obviously 0 है, लाप्लास ट्रान्सफर्म भनेको यो भइहाल्यो। अब यहाँ हेरौँ यस्तो छ, यस्तो ग्राफलाई चाहिँ हामीले लाप्लास ट्रान्सफर्म युज गरेपछि के आउँछ त, लाप्लास ट्रान्सफर्म युज गर्ने भए के आउँछ त, यहाँ हेरौँ लाप्लास ट्रान्सफर्म युज गर्ने भए यता हेरौँ है, हामीसँग त क्यापिटल FS आउला, जेरो टु यता हेरौँ त यो गरेपछि के भयो पोजिटिभ बाइ पोजिटिभ नेगेटिभ बाइ नेगेटिभ हो कि हैन। यो 1/a/s भनेपछि यता हेरौँ त a/s भनेपछि हामीसँग एउटा हाइपरबोलाको एउटा ब्रान्च चाहिँ आउने भयो, a पोजिटिभ भए यो आउला, यो a पोजिटिभ भए यस्तो आउला, a नेगेटिभ भए पक्कै पनि यस्तो चीज के आउला, a नेगेटिभ भए यो आउला। यो भनेको के भयो, यो चाहिँ हाम्रो के भयो, यहाँ हेरौँ यहाँ s राख्दियौँ, यहाँ fs राख्दियौँ, यहाँ x राख्दियौँ, यहाँ fx राख्दियौँ,
है भने प्लट गर्दाखेरि यस्तो भनेपछि यस्तो खाले ग्राफलाई चाहिँ के बनाइदियो यस्तो खाले हाइपरबोला अथवा यस्तो खाले हाइपरबोला चाहिँ बनाइदियो यसले है यसले चाहिँ यस्तो बनाइदियो भन्यो इन पर्टिकुलर y इक्वल टु 1 भन्ने लाइनलाई चाहिँ के बनाइदियो y भन्ने लाइनलाई चाहिँ हामीलाई y इक्वल टु 1 भन्ने लाइनलाई चाहिँ हामीलाई योलाई चाहिँ यो y इक्वल टु 1 बाइ s भन्ने यो हाइपरबोला बनाइदियो हाइपरबोलाको आदि ब्रान्च चाहिँ यसले ज्योमेट्रिकली ट्रान्सफर्म यो ल्याप्लास ट्रान्सफर्मबाट यसरी आउने भयो अर्को 0 को त 0 हुन्छ भनेपछि यसलाई ल्याप्लास ट्रान्सफर्मले कतै पनि लगेन यसलाई जहाँको त्यही राख्दियो भनेर भन्दा पनि केही फरक पर्दैन है यसरी ज्योमेट्रिकल मिनिङ दिन मिल्छ भने दिने नभए जस्ट यो ल्याप्लास ट्रान्सफर्म काम चाहिँ गर्दै गरौँ है त अब ल्याप्लास ट्रान्सफर्म अफ यो भइसकेपछि अब ल्याप्लास ट्रान्सफर्म अफ अरु केही पनि गर्नु पर्ला हेरौँ है ल्याप्लास ट्रान्सफर्म अफ अर्को यता हेरौँ त ल्याप्लास ट्रान्सफर्म अफ अब ल्याप्लास ट्रान्सफर्म अफमा x को पावर n भन्ने फंक्सन निकाल्छु जहाँ n भनेको चाहिँ के छ n भनेको चाहिँ मलाई के दिएको छ नेचुरल नम्बर दिएको छ पोलिनोमियल फंक्सन ल्याप्लास ट्रान्सफर्म अफ fx equal to x को पावर n where n is a natural number है नेचुरल नम्बर दिएको छ भनेपछि fx s भनेको ल्याप्लास ट्रान्सफर्म अफ x को पावर n देखि s सम्म गयो हो कि हैन यो भनेको बाइ डेफिनेसन कस्तो अनुहार परे हुन्छ बाइ डेफिनेसन यो यस्तो खाले अनुहार परे हुन्छ हो कि हैन यसलाई मैले के भन्दै fs भन्दै अब यो कन्भर्जेन्ट छ भने हामीले के भन्न सक्छौं यो कन्भर्जेन्ट छ भने हामीले के भन्न सक्छौं यो कन्भर्जेन्ट छ भने हामीले यसको केही भ्यालु निस्केला अब त्यो भ्यालु अनुसार चाहिँ नि हामीले यसलाई एडमिसिबल मानेर यसको ल्याप्लास ट्रान्सफर्म भनेर लेख्छौं नत्र भने नट एडमिसिबल ल्याप्लास ट्रान्सफर्म डिफाइनै हुँदैन भनेर भन्दिन्छौं है लिमिट r टेन्ड्स टु इन्फिनिटी यहाँ हेरौँ त 0 टु इन्फिनिटी यसमा चाहिँ मैले भन्न बिर्से यसको लागि ल्याप्लास ट्रान्सफर्मको लागि क्याल्कुलस 1 को प्रिलिमिनरीहरु छन् क्याल्कुलस 1 को प्रिलिमिनरी कुन कुन त एउटा इम्प्रोपर इन्टिग्रल obviously इम्प्रोपर इन्टिग्रल्स हो अर्को गामा फंक्शन्स अर्को चाहिँ गामा फंक्शन्स है अर्को चाहिँ गामा फंक्शन्स हुन्छ त्यो हामी काम गर्दै गरौँला अब यहाँ हेरौँ यहाँ हैन अब यो भनेको हेरौँ त e को पावर माइनस sx ओके x को पावर n dx अरे यहाँ हेरौँ त गामा r है अब यो गामा गामा जस्तै छ भनेपछि यसलाई गामाकै फर्ममा लगिदिउँ न यहाँ म के गर्दिन्छु ट्रान्सफर्मेसन चाहिँ म के चलाइदिन्छु ट्रान्सफर्मेसन चाहिँ यहाँ म u इक्वल टु sx भन्ने चलाइदिन्छु भनेपछि तल कति हुन्छ 0 हुन्छ माथि कति हुन्छ sr होला हो कि हैन माथि sr होला सब्स्टिट्युसन फ्याक्टर du by dx गर्ने भए s बाँकी होला भनेपछि यहाँ हेरौँ त यसलाई मैले के गर्दिन्छु इन्टिग्रल अफ यहाँ हेरौँ तलपट्टि 0 आयो माथिपट्टि sr आयो हो कि हैन माथिपट्टि sr आयो e को पावर माइनस u नै छ हेरौँ है e को पावर माइनस u नै छ e को पावर माइनस u छ यहाँ लिमिट r टेन्ड्स टु इन्फिनिटी त छ नि हो कि हैन लिमिट r टेन्ड्स टु इन्फिनिटी त छ अब यहाँ हेरौँ e को पावर माइनस u लिएको हो मैले माइनस u लिएको हो कि हैन अब यहाँ हेरौँ यहाँबाट मैले के भन्न सक्छु हेर x लाई मैले u by s लिन सक्छु s इज पोजिटिभ है याद गरौँ s इज पोजिटिभ त्यही भएर यस्तो भएको हो है यस्तो भएको हो
भनेपछि यहाँ हेरौँ त यो भनेको के भयो x भनेको u बाइ s को पावर n पनि हुने भयो यो राइट u बाइ s को पावर n हुने भयो अब यहाँ हेरौँ त नयाँ भेरिएबल मैले के युज गर्नु पर्यो नयाँ भेरिएबल फेरि du युज गर्नु पर्यो du युज गर्ने भए सब्स्टिट्युसन फ्याक्टर कति 1 बाइ du बाइ dx ले डिभाइड गर्नु पर्यो यसरी ठीक छ यो भयो भनेपछि यसलाई मैले के लेख्न सके त हेरौँ यसलाई मैले अब के लेख्न सके यसलाई मैले यसरी लेख्न सक्छु होला नि यहाँ हेरौँ लिमिट r टेन्ड्स टु इन्फिनिटी 0 to SR को 0 to SR नै भयो 0 to SR e को पावर माइनस u u को पावर n अनि 1 बाइ s को पावर n प्लस 1 du गरेर लेख्न मिल्छ होला यसलाई मैले यस्तो गरिदिन्छु हेर 1 बाइ s n को पावर यति भयो लिमिट r टेन्ड्स टु इन्फिनिटी इंटीग्रल अफ 0 to SR के भयो e को पावर माइनस u u को पावर n du भयो है एकैछिन नोइज आइरहेको छ म चाहिँ ढोका लाएर आउँछु है ल म चाहिँ ढोका लाएर आएँ है ल भनेपछि यहाँ हेरौँ त अब यो इन्टिग्रलको कुरा हेरौँ है यो इन्टिग्रलको कुरा हेरौँ अब हामीसँग के छ मैले गामा फंक्सन चाहिँ के भनेर डिफाइन गरेको थिएँ फर्स्ट सेमेस्टरमा गामा फंक्सन भनेको यो इंटीग्रल कन्भर्जेन्ट हुन्छ यस्तो भयो वेयर s इज ग्रेटर देन 0 भनेपछि n त हामीसँग नेचुरल नम्बर छ अब्भियसली मसँग यो त डिफाइन हुनु पर्यो नि नेचुरल नम्बर छ भने 0 टु इन्फिनिटी e को पावर माइनस x x को पावर n प्लस 1 माइनस 1 dx यो त डिफाइन हुन्छ हो कि हैन यो त पक्कै त डिफाइन हुन्छ सो यो चाहिँ के भयो हाम्रो कन्भर्जेन्ट हुन्छ यो गामा इन्टिग्रल भनेपछि पक्कै पनि के भयो कन्भर्जेन्ट हुने भयो कन्भर्जेन्ट भइसकेपछि चाहिँ अब के लेख्न पाएँ त मैले यसको भ्यालु चाहिँ लिमिट r टेन्ड्स टु इन्फिनिटी इंटीग्रल अफ 0 टु e को पावर x x को पावर n dx गरेर लेख्न पाएँ यहाँ r राखे पनि हुन्छ अथवा यो टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि यहाँ इन्फिनिटी आउने खाले j राखे पनि हुन्छ भनेपछि यहाँ हेरौँ त r टेन्ड्स टु इन्फिनिटी छ s ग्रेटर देन 0 छ भनेपछि sr पनि टेन्ड्स टु इन्फिनिटी हुन्छ त्यही भएर मैले यहाँ sr लेखे पनि केही फरक पर्दैन भनेपछि मैले के थाहा पाएँ त यहाँ हेरौँ यसलाई कन्टिन्यू गर्ने भए के भयो हेरौँ त यसलाई कन्टिन्यू गर्ने भए के भयो हेरौँ त के भयो हेरौँ त 1 बाइ s को पावर n प्लस 1 हो कि हैन 1 बाइ s को पावर n प्लस 1 यसलाई मैले सिधै 0 टु इन्फिनिटी e को पावर माइनस u u को पावर n du गरेर लेख्न पाएँ यो भनेपछि मैले कति भयो त यो भनेको 1 बाइ s को पावर n प्लस 1 गामा कति भयो गामा n भनेर लेख्न पाएँ गामा n प्लस 1 भनेर सरी गामा n प्लस 1 भनेर मैले लेख्न पाएँ है तर यहाँ हेरौँ त हामीलाई के दिएको छ n प्लस 1 भनेको त के हो यो त नेचुरल नम्बरमा पर्छ अब्भियसली नेचुरल नम्बरमा पर्छ भनेपछि n प्लस 1 को फ्याक्टोरियल त कति हुन्छ अझ यो ग्रेटर अर इक्वल टु 2 हुन्छ n प्लस 1 भनेको ग्रेटर अर इक्वल टु 2 हुन्छ भनेपछि यो के गर्न पाएँ मैले गामा n प्लस 1 लाई मैले के भन्न पाएँ गामा n प्लस 1 लाई मैले कति लेख्न पाएँ भन्दा यसलाई n फ्याक्टोरियल लेख्न पाएँ हो कि हैन भनेपछि n फ्याक्टोरियल बाइ s n प्लस 1 गरेर मैले भन्न पाएँ हो कि हैन यो गरिसकेपछि के भयो यहाँ हेरौँ त लाप्लास ट्रान्सफर्म अफ x को पावर n एज x को पावर n लाई s मा लग्ने भयो यो के हो कति भयो त यो n फ्याक्टोरियल बाइ s को पावर n प्लस 1 हुने भयो ठीक छ यो भयो तर यहाँ के हुनु पर्यो यो लेख्नको लागि के हुनु पर्यो n बिलोंग्स टु z प्लस चाहिँ हुनै पर्यो ओके यो हुनु पर्यो भनेपछि यहाँबाट हामीले के गरी लेख्न सक्छौं त हेरौं लाप्लास ट्रान्सफर्म अफ x टु s गर्ने भए कति भयो 1 बाइ s स्क्वायर अब यसको पनि ज्योमेट्रिकल इन्टरप्रिटेसन 2y इक्वल टु x भन्ने लाइनलाई यो यस्तो खाले कर्वमा लग्ने
Laplace transform of x square भनेको कति भयो त 2 factorial by s को power 2 plus 1 and 2 by s cube. Laplace transform of x को power 3 s मा लग्ने भए कति भयो 6s को power 4. Laplace transform of x को power कति त x को power 4 छ भने 4 को factorial भनेको कति 24 by s को power 5 and so on हामीले भन्न सक्छौं यसबाट and so on भन्न सक्छौं. अब यहाँ हेरौं त अलिकति यसलाई जेनरलाइज गरौँ है. we might have to use this generalization. अब यसलाई मैले के लेख्न सक्छु त यहाँ हेरौं त यसलाई मैले कन्भर्जेन्ट हुन्छ भने मैले n factorial by s को power n plus 1 गरेर त मैले लेख्न सक्छु. अब यहाँ यति जम्मै हुँदै गर्दाखेरि सपोज मसँग के छ त सपोज मसँग n को सट्टा के छ n को सट्टा चाहिँ मसँग के छ p भन्ने कुनै एउटा पोजिटिभ नम्बर छ रे p भन्ने कुनै एउटा पोजिटिभ नम्बर छ रे ओके p भन्ने कुनै एउटा पोजिटिभ नम्बर छ रे भने x को पावर p लाई मैले s मा ट्रान्सफर्म गरेर लाप्लास ट्रान्सफर्म गर्न खोजे रे लाप्लास ट्रान्सफर्म गर्न खोजे भने के हुन्छ n को सट्टा सबै ठाउँमा p आउँछ राइट n को सट्टा सबै ठाउँमा p आउँछ अनि p plus 1 पनि के भयो त पोजिटिभै भयो अनि यहाँ कति भयो त यहाँ p भएर झुन्डेर आयो भनेपछि यहाँ चाहिँ कति हुने भयो यति लेख्न मिल्छ भनेपछि मैले यहाँ केले रिप्लेस गर्न पाएँ गामा p plus 1 सम्मले रिप्लेस गर्न पाएँ यहाँ पनि n को सट्टा p भयो यति चाहिँ लेख्न नपाउला मैले है यति चाहिँ लेख्न नपाउला फ्याक्टोरियल अफ s को पावर n plus 1 चाहिँ मैले गर्न नपाउला है फ्याक्टोरियल अफ s n plus 1 चाहिँ मैले फ्याक्टोरियल को टर्म्समा चाहिँ लेख्न नपाउला तर गामा सम्म मात्र चाहिँ लग्ने भए के लेख्न सक्छु मैले x को पावर p ट्रान्सफर्म टु s भनेको कति हुन्छ त यो भनेको गामा p plus 1 upon s को पावर p plus 1 for p greater than 0 भनेर मैले भन्न सक्छु. अब कन्स्टेन्ट फंक्शन भयो पोलिनोमियल भयो एक्सपोनेन्शियल को लागि हेरौँ है त एक्सपोनेन्शियल फंक्शन लाप्लास ट्रान्सफर्म अफ fx इक्वल टु कति fx इक्वल टु e को पावर at गर्दियौं. अब यसमा चाहिँ हेरौँ e को पावर at गर्दियौं यहाँ ट्रान्सफर्म हुँदाखेरि आउने भेरिएबल s भन्दा चाहिँ a ठुलो छ भनेर मैले मान्दिएको छु है त. ल यस्तो गर्ने भए के हुन्छ हेर e को पावर at s मा जाने भए कति हुन्छ यहाँ हेरौँ त यो भनेको यसलाई मैले fs भनेर भन्दिउँला यो भनेको 0 टु इन्फिनिटी e को पावर माइनस st e को पावर x हो है यहाँ मैले x को सट्टा t त लेखेन कहिले t लेख्छु कहिले एक्सरसाइजमा चाहिँ t नै t छ यसमा त्यही भएर चाहिँ मलाई अलिकति टेन्सन हुने हो यो x हो है कतै मैले अहिलेसम्म कतै t लेखेको छु भने त्यहाँ x है भनेर बुझ्नु है sx इन्टु e को पावर ax dx होला यो भनेको कति भयो हेरौँ त अब म यहाँ के लेख्दिन्छु सिम्प्लिसिटीको लागि s माइनस a लाई चाहिँ म r लेख्दिन्छु है s माइनस a लाई r लेख्दिन्छु सिन्स दिस इज s इज ग्रेटर देन a r इज ग्रेटर देन 0 हुन्छ यसलाई 0 टु इन्फिनिटी e को पावर माइनस s माइनस ax dx अथवा 0 टु इन्फिनिटी e को पावर माइनस rx dx भनेर लेख्दिन सकिन्छ. अब यसको कन्भर्जेन्स चेक गर्ने अघि जस्तै हो r टेन्ड्स टु इन्फिनिटी राइट इंटीग्रल अफ 0 टु r e को पावर माइनस rx dx यो भनेको लिमिट r टेन्ड्स टु इन्फिनिटी अघि गरे जस्तै त हो नि कन्स्ट्यान्ट कोमा गरे जस्तै त हो नि e को पावर माइनस rx बाइ माइनस r 0 टु r गरौँला यो भनेको लास्टमा कति आउला 1 बाइ r आउला 1 बाइ r किनभने r ग्रेटर देन 0 छ r टेन्ड्स टु इन्फिनिटी छ भनेपछि r इन्टु r भने टेन्ड्स टु इन्फिनिटी माइनस भने माइनस इन्फिनिटी e को पावरमा कति हुन्छ e को पावरमा टेन्ड्स टु इन्फिनिटी हुन्छ राइट
e को पावरमा टेन्स टु माइनस इन्फिनिटी हुन्छ सरी त्यही भएर यो होलको लिमिट कति हुने भयो यसको लिमिट 0 हुने भयो त्यही भएर 1/r which is equal to 1/s minus a चाहिँ नि हाम्रो आउने भयो यसको आन्सर so this is convergent and we have the value 1/s minus a so if s is greater than a हामीले के भन्न सक्छौं हेर त e को पावर 80 ट्रान्सफर्म टु s छ भने fs equal to मैले कति भन्न सक्छु 1/s minus a भन्न सक्छु जहाँ s must be greater than a okay s must be greater than a ठीक छ यस्तो भयो अब यहाँ हेरौँ त अब यहाँ सपोज मैले s लेस और इक्वल टु a लिएको भए के हुन्थ्यो त हेरौँ है s लेस और इक्वल टु a लिएको भए s इक्वल टु a लिएको भए त के हुन्छ s इक्वल टु a लिएको भए यो के भयो e को पावर 80 को ट्रान्सफर्म चाहिँ नि ax को ट्रान्सफर्म सरी e को पावर ax को ट्रान्सफर्म भनेको त मेरो के हुने भयो यो ट्रान्सफर्म भनेको त मेरो के हुने भयो 0 to infinity 1 dx आउँछ यो पक्कै डाइभर्जेन्ट हुन्छ सो यो के भयो यहाँ नट एडमिसिबल भयो एडमिसिबल भएन भनेपछि यहाँबाट कुनै पनि फंक्सन आउँदैन यसको ल्याप्लास ट्रान्सफर्म निकाल्नै मिल्दैन है त्यसरी नै s लेस देन a गर्ने भए r लेस देन 0 होला सो माइनस r इज ग्रेटर देन 0 होला सो माइनस r टेन्ड्स टु इन्फिनिटी आउला सो e को पावर टेन्ड्स टु इन्फिनिटी भनेपछि यो होल पार्ट टेन्ड्स टु इन्फिनिटी हुने भयो हो कि हैन होल पार्ट नै टेन्ड्स टु इन्फिनिटी हुने भयो यो होल पार्ट नै टेन्ड्स टु इन्फिनिटी भएपछि के हुन्छ यो पुरा यो इंटीग्रल नै डाइभर्ज हुन्छ यो इंटीग्रल डाइभर्ज भइसकेपछि के भयो भ्यालु आउँदैन त्यही भएर यो केसमा पनि यता हेरौँ इन दिस केस e को पावर ax इज नट एडमिसिबल त्यही भएर यसमा चाहिँ ट्रान्सफर्म गर्न मिल्दैन है अहिले यति छोटकरीमा यति बुझौं फाइनली ट्रिग्नोमेट्रिक फंक्शन को लाप्लास ट्रान्सफर्म है लाप्लास ट्रान्सफर्म अफ Laplace transform of sin ax and cos ax sin ax र cos ax भनेर भन्दियौं अब यहाँ हेरौं भनेपछि यता हेरौं यो बुकमा गरे जस्तो चाहिँ म गर्नेवाला छैन दुईटै इन्टिग्रल एकैचोटी गर्छु यो चाहिँ मैले कुन बुकमा पढेको थिएँ भन्दाखेरि द युज अफ यस्तो गर्ने चाहिँ यो तरिका चाहिँ द युज अफ इंटीग्रल ट्रान्सफर्म्स भन्ने स्नेडनको बुक छ इंटीग्रल ट्रान्सफर्म्स भन्ने एउटा क्लासिक बुक छ डाउनलोडमा चाहिँ कतै पनि छैन होला मैले पनि सर एकजना मैले युवराज सर सँगै होला मागेर चाहिँ नि यो गरेको थिएँ फोटोकपी गराएको थिएँ आइएन स्नेडन भन्नेको यसमा चाहिँ यसरी यो ट्रिक मैले गर्न लागेको ट्रिक चाहिँ यसमा इलस्ट्रेट गरेछ एकदम सजिलो छ है पहिले सुरु sin ax लाई मैले s मा ट्रान्सफर्म गर्ने भए यो यसलाई मैले कसरी लेख्न सक्छु यसलाई इन्टिग्रल लेख्ने भए कसरी लेखिन्छ हेर त इन्टिग्रलको फर्ममा लेख्ने भए 0 to infinity e को पावर माइनस sx sin ax भनेर यसरी लेख्नु पर्ला अनि लाप्लास ट्रान्सफर्म अफ cos ax s गर्ने भए चाहिँ कस्तो हुन्छ यो 0 to infinity e को पावर माइनस sx cos ax हुन्छ यो राइट यस्तो हुन्छ अब यहाँ हेरौं यो दुईटै इन्टिग्रल कन्भर्जेन्ट छ भनेर पहिला देखाइदिउँ है यो पनि कन्भर्जेन्ट यो पनि कन्भर्जेन्ट यसको लागि हेरौं त हामीलाई त इन्टरभल कति छ 0 to infinity छ नि 0 to infinity मा यहाँ हेरौं त 0 to infinity मा e को पावर माइनस sx sin ax अरे sin भने जतिसुकै इन्टरभल दियोस् लेस देन 1 हुन्छ त्यही भएर यस्तो हुने भयो यो पोजिटिभ फंक्सन हो यो त्यसरी नै लेस देन सधैँभरि के हुन्छ e को पावर माइनस sx हुन्छ अब यहाँ हेरौं त यदि r भन्ने कुनै एउटा पोजिटिभ नम्बर छ भने यो फंक्सनको इन्टिग्रल त डिफाइन हुन्छ यस्तो हुन्छ हेर f लेस और इक्वल टु g अन ab छ भने इन्टिग्रेसन पनि गर्न मिल्छ भने मैले के गर्नु पाए a to b fx dx is less or equal to a to b
gx dx पनि मैले लेख्न पाउँछु। यसलाई मोनोटोनिक प्रपर्टी अफ इन्टिग्रेसन भनेर भन्छ। अब यहाँ हेरौँ त यहाँ मैले पक्कै पनि 0 to r e को पावर माइनस sx dx लेस अर इक्वल टु 0 to r e को पावर माइनस sx sin ax dx अनि लेस अर इक्वल टु 0 to r e को पावर माइनस sx dx गरेर लेख्न सक्छु होला। भनेपछि अब यहाँ हेरौँ यसमा मैले लिमिट लिइदिने भयो। यो भनेको के हो फंक्शन अफ r आयो नि, तीनटै फंक्शन अफ r पनि आयो, फंक्शन अफ r पनि आयो, हो कि हैन। फंक्शन अफ r आयो भने अब यो कन्डिसनमा मैले के गर्न सक्छु स्यान्डविच थ्योरम लगाउने भयो। यहाँ हेरौँ यसमा लिमिट r टेन्ड्स टु इन्फिनिटी लगाइदिउँ त, r टेन्ड्स टु इन्फिनिटी लगाइदिउँ त, अनि यसमा लिमिट r टेन्ड्स टु इन्फिनिटी लगाइदिउँ त, लिमिट r टेन्ड्स टु इन्फिनिटी लगाइदिउँ त, के हुन्छ यो पनि कन्भर्ज हुन्छ। यसको भ्यालु -1/s आउला, यसको भ्यालु 1/s आउला। अघि मात्र गरे थियौं है। यहाँ हेर त 1/s आउला नि, यो a छैन भने त 1/s आउँछ नि। यही इन्टिग्रल हो s ग्रेटर देन 0 भएको हुनाले है। भनेपछि यहाँ हेरौँ त यो लिमिट पनि फाइनाइट, यो लिमिट पनि फाइनाइट भयो। देन बाइ स्यान्डविच थ्योरम यसको लिमिट पनि r टेन्ड्स टु s r टेन्ड्स टु इन्फिनिटी के हुन्छ r टेन्ड्स टु इन्फिनिटी, यो पनि फाइनाइटै हुनु पर्यो। सो 0 टु इन्फिनिटी e को पावर माइनस sx sin ax dx इज कन्भर्जेन्ट भन्न पायो। यो कन्भर्जेन्ट हुन्छ। त्यसरी नै यहाँ हेरौँ त यदि मैले cos युज गर्ने भए, यहाँ cos युज गर्ने भए, cos पनि त 0 र 1 का बीचमा पर्छ, 0 र 1 का बीचमा पर्छ भने यसरी नै इन्टिग्रल गरिदिए भयो। यसरी नै इन्टिग्रल गर्ने भए फेरि यहाँ के आयो त 1/s आउँछ। यसरी नै 1/s आएपछि यो साइन लिए पनि cos लिए पनि के भयो, यो पनि कन्भर्जेन्ट भयो, यो पनि कन्भर्जेन्ट भयो। कन्भर्जेन्ट हुन्छ भने त अब मैले के गर्न पाएँ, यहाँ हेरौँ त कन्भर्जेन्ट हुन्छ भने मैले के गर्न पाएँ हेरौँ है। पहिला सुरु यो इन्टिग्रल हेरौँ, यो कन्भर्जेन्ट हो नि। 0 टु इन्फिनिटी e को पावर माइनस sx sin ax dx यो कन्भर्जेन्ट हो। यसलाई मैले लिमिट r टेन्ड्स टु इन्फिनिटी 0 टु r कन्भर्जेन्ट भएकोले यो लेख्न पाएको है, भ्यालु त यो हुन्छ e को पावर माइनस sx sin ax dx गरिदिन्छु। अब यसलाई मैले इन्टिग्रेसन बाइ पार्ट्स गर्ने भए के आउँछ, लिमिट r टेन्ड्स टु इन्फिनिटी, यो कन्भर्जेन्ट भएकोले मात्र लेख्न पाएको है, कन्भर्जेन्ट भएकोले मात्र। लिमिट r टेन्ड्स टु इन्फिनिटी कति हुन्छ हेरौँ है। लिमिट r टेन्ड्स टु इन्फिनिटी कति हुन्छ, यो फर्स्ट फंक्शन यसलाई गर्दियौं sin ax ओके e को पावर माइनस sx अपन माइनस s 0 पहिला r राख्ने अनि 0 राख्ने, r आको भ्यालु र 0 आको भ्यालु माइनस गर्ने, माइनस 0 टु r यहाँ हेरौँ डेरिभेटिभ अफ फर्स्ट फंक्शन इन्टु इन्टिग्रल अफ सेकेन्ड फंक्शन यस्तो होला। यो भनेपछि यहाँ हेरौँ 0 राख्दाखेरि साइन 0 ले 0 बनाइदियो, यो सकिहाल्यो। सो हामीसँग कति बाँकी हुने भयो भन्दा लिमिट r टेन्ड्स टु इन्फिनिटी, यहाँ हेरौँ त लिमिट r टेन्ड्स टु इन्फिनिटी e को पावर माइनस s r अपन माइनस s साइन अफ a r होला, माइनस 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 प्लस प्लस a बाई s इंटीग्रेशन अफ 0 टू r e को पावर माइनस sx cos ax होला। ल यति बाँकी भयो है त, यति बाँकी भयो। अब यहाँ हेरौँ e को पावर माइनस sr भनेको sin ar छ, यो अघि जस्तै e को पावर माइनस sr हुन सक्छ, लेसर इक्वल टु माइनस e को पावर माइनस sr हुन सक्छ। यहाँ हेरौँ त s ग्रेटर देन 0 भएको हुनाले लिमिट r टेन्ड्स टु इन्फिनिटी e को पावर माइनस sr भनेको 0 हुन्छ। सो यो पनि यसको लिमिट पनि 0, यसको लिमिट पनि 0 भनेपछि यसको लिमिट पनि 0 हुनु पर्यो स्यान्डविच थ्योरम अनुसार एज r टेन्ड्स टु इन्फिनिटी। त्यही भएर यो लिमिट मैले कति लेख्दिएँ 0,
plus a by s limit r tends to infinity integration of 0 to r e को power minus sx cos ax dx हुन्छ होला। यो भनेको हेरौँ त, यो इन्टिग्रल त मैले के भनेको थिएँ, यो इम्प्रोपर इन्टिग्रल त के भयो, यो इम्प्रोपर इन्टिग्रल त कन्भर्जेन्ट हुन्छ। कन्भर्जेन्सको कारणले मैले यहाँ के लेख्न पाएँ, a by s integral of 0 to infinity कति भयो यो e को power minus sx cos ax dx भनेर लेख्न पाएँ। यसलाई म के भनिदिन्छु, यसलाई म इक्वेसन 1 भनिदिन्छु। अब म के गर्छु, माइनस इन्फिनिटी हैन, 0 to infinity e को power minus sx cos ax dx लाई चाहिँ म ट्याकल गर्छु। अब आई एम गोइङ टु ट्याकल दिस इन्टिग्रल। यो पनि कन्भर्जेन्ट भएको कारणले मैले के लेख्न पाएँ, लिमिट r टेन्ड्स टु इन्फिनिटी इंटीग्रल अफ 0 to r e को पावर माइनस sx cos ax dx हो कि हैन। यो भनेको कति भयो यहाँ हेरौँ, यो भनेको कति भयो, लिमिट r टेन्ड्स टु इन्फिनिटी फर्स्ट फंक्शन cos ax into integration of second minus integration from 0 to यो r राख्ने 0 राख्ने माइनस गर्ने from 0 to r integration of second like this and derivative of first minus a sin cos को डेरिभेटिभ माइनस साइन भएको हुनाले sin ax dx आउँछ होला। अब यहाँ हेरौँ, e को पावर यता पनि के आउँछ, e को पावर sr r राखेपछि e को पावर sr cos ar आउँछ होला। cos भनेको पनि के भयो, 1 र 0 को बीचमा यसरी नै लिमिट लिने भए के भयो, यसरी नै लिमिट लिने भए e को पावर माइनस sr cos ar पनि के हुने भयो, 0 हुने भयो। भनेपछि एउटा लिमिट आयो 0 अनि माइनस माइनस प्लस हुन्छ, 0 राख्दाखेरि त कति हुने भयो, 0 राख्दाखेरि त यो 1 by s मात्र हुन्छ होला। अब यहाँ हेरौँ, माइनस माइनस प्लस, सो ओभरअलमा माइनस a by s, ओके, माइनस a by s अनि यो लिमिट r टेन्ड्स टु इन्फिनिटी कति भयो, r टेन्ड्स टु इन्फिनिटी 0 to r e को पावर माइनस sx कति यो sin ax dx भयो। यसलाई मैले कति लेखिदिन्छु, 1 by s minus a by s, यो कन्भर्जेन्ट भएको कारणले 0 to इन्फिनिटी e को पावर माइनस sx sin ax dx गरेर लेखिदिएँ। यो सेकेन्ड इक्वेसन भयो। अब हेरौँ, 1 को भ्यालुलाई लगेर म 2 मा लगेर हाल्छु। हामीसँग sin ax को यता हेरौँ त, यहाँ हेरौँ त, यसको भ्यालु त मसँग कति छ, यसको भ्यालु त मसँग यति छ। यो भ्यालुलाई लगेर म कहाँ हाल्छु, यहाँ हाल्छु। त्यहाँ हालेपछि मेरो कति आउँछ हेरौँ त, त्यहाँ हालेपछि मेरो कति आउँछ, e को पावर इंटीग्रेशन of 0 to infinity e को पावर माइनस sx cos ax dx थियो हैन, इक्वल टु कति भयो, यहाँ हेरौँ, इक्वल टु 1 by s minus a by s, 1 by s minus a by s अनि त्यो इन्टिग्रल, त्यो साइन वाला इन्टिग्रलको भ्यालु कति, साइन वाला इन्टिग्रलको भ्यालु कति, साइन वाला इन्टिग्रलको भ्यालु a by s cos वाला इन्टिग्रल। भनेपछि यहाँनिर मैले साइनको सट्टा cos वाला साइन वाला इन्टिग्रललाई रिप्लेस गर्ने भए मेरो यो आउँछ, e को पावर माइनस sx cos ax dx आउँछ। कहाँबाट आएको यो रातो चाहिँ, फ्रम 1 आयो होला, ओके, यो भयो। भनेपछि यहाँ हेरौँ त, यहाँ हेरौँ त, यहाँबाट मैले के लेख्न सक्छु, 1 प्लस यसलाई यो पुरै यो इन्टिग्रललाई उता पुर्याउने भए a स्क्वायर बाई s स्क्वायर इंटीग्रल अफ 0 to infinity e को पावर माइनस sx cos of ax dx भनेको कति, 1 by s लेख्न सक्छु। यहाँबाट कति भयो, s स्क्वायर प्लस a स्क्वायर अपन s स्क्वायर
integral of 0 to infinity e को पावर माइनस sx cos of ax dx भनेको कति भयो 1 by s भयो होला एउटा s क्यान्सल गरे यहाँबाट मलाई के थाहा भयो 0 to infinity e को पावर माइनस sx cos ax dx भनेको कति हुँदो रहेछ s upon s square plus a square हुँदो रहेछ ल यो इंटीग्रल थाहा भयो अब मलाई साइन को इंटीग्रल चाहियो भने के गर्ने and integral of 0 to infinity e को पावर माइनस sx sin ax dx भनेको कति हुन्छ यहाँ हेरौँ त यो भनेको a by s into हेरौँ है यो भनेको a by s into cos वाला इंटीग्रल सो यो भनेको a by s into cos वाला इंटीग्रल भनेको कति cos वाला इंटीग्रल भने यति सो s by s square plus a square होला यो s र s काट्यो कति भयो a by s square plus a square यसरी आयो भनेपछि यहाँ हेरौँ हामीले एकैचोटीमा के पत्ता लगायौं त Laplace transform of cos ax भनेको कति cos ax भनेको कति s by s square plus a square Laplace transform of sin ax भनेको कति भयो sin ax भनेको चाहिँ कति भयो a by s square plus a square यति पत्ता लाग्यो यिनीहरु डिराइभ गर भन्यो भने हामीले यसरी गर्न सक्छौं यो यसकोलाई अलग अलग चाहिँ नि बुकमै गरे जस्तो गर्दा पनि केही फरक पर्दैन जसरी भए पनि यो फाइन्ड द Laplace transform of these kind of functions भन्यो भने अब हामीसँग लास्टमा के बाँकी भयो cos ax लाई राख्यो भने के आउँछ यो ax है ax लाई राख्यो भने के आउँछ ax लाई राख्यो भने यो s by s square plus a square आउँछ त्यसरी नै sin लाई राख्यो भने के आउँछ sin ax लाई राख्यो भने के आउँछ sin ax लाई राख्यो भने fs equal to a by s square plus a square यति आउँदो रहेछ we can use these formula use these relations while solving other questions है ल Laplace transform को introduction मा यति नै भयो मैले एक्सरसाइज के पनि गराएको छैन यसमा हामीले चाहिँ के गर्यौं हामीले चाहिँ नि अब यो चाहिँ स्क्रिनशट लिएर राख्दा हुन्छ है यसको चाहिँ मैले त्यति डेरिभेसन गरेन यसको डेरिभेसन चाहिँ नि यसकैमा छ यसमै के गर्देको n फ्याक्टोरियल को सट्टा के गर्दिने गामा p+1 मात्र लेख्दिए केही फरक पर्दैन यसमा फ्याक्टोरियल कहाँबाट आयो फ्याक्टोरियल लेख्न मिलेकोले मात्र आयो नत्र गामा को टर्म्समा जे आउँछ त्यति नै यसको के हुने भयो त्यति नै यसको चाहिँ नि त्यति नै यसको चाहिँ के हुन्छ त Laplace transform भन्नुभयो we can use this है we can use this यति चाहिँ स्क्रिनशट गरेर राख्नु यो चाहिँ तिमीहरुलाई नभई नहुने फर्मुलाहरु भयो हैन अब अर्को चाहिँ Laplace transform कोमा अर्को एउटा दुईटा प्रपर्टी गर्छु अनि त्यसमा चाहिँ म क्वेशनहरु पनि एक्सरसाइजको क्वेशनहरु पनि सल्भ गर्दिन्छु है त ल पहिला यति भयो थ्यांक यू भेरी मच